नमस्ते नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ। आज क्लास 11 को मिनिङ इन्टु वर्ड्समा छौँ, युनिट 7 मा, जसको टपिक रहेको छ सिमिलारिटिज एन्ड डिफरेन्सेस। है, अब मिनिङले नै भन्छ सिमिलारिटिज एन्ड डिफरेन्सेस, हैन, कुन चाहिँ कुरा उस्तै छ, हैन, केही कुरा भन्दा अथवा गर्दा र केही कुरामा फरक छ भन्ने कुरामा छ। ओके, योभन्दा अगाडिको भिडियोमा हामीले युनिट 17 कै पेज नम्बर 121 को वर्क इन थ्रीज भनेर छ, 17.1 को त्यो र 17.2 सिमिलारिटिज एन्ड डिफरेन्सेस भनेर गर्यौं। आज हामी यसै गरी 122 को 70.3 र योभन्दा अगाडिको अरु एक्सरसाइजहरु गर्छौं। हुन्छ? ओके, तपाईसँग बुक छ भनेदेखि पेज नम्बर 122 पल्टाउनुस्, है, जसमा छ द सेम थिङ इन अ डिफरेन्ट वे, है, भनेर भनेको छ। एउटै कुरा फरक किसिममा भन्ने, हैन, द सेम थिङ भनेको एउटै कुरा इन अ डिफरेन्ट वे भन्न, भिन्न रूपमा भनौं न। ओके, त्यहाँनिर एउटा कन्भर्सेसन जस्तो दिएको छ, हेर्नुस् त। ए ले भन्छ आम सो लेजी, म एकदमै अल्छी छु। बी, यस आम रादर लेजी माइसेल्फ। आम नट पार्टिकुलरली एक्टिभ माइसेल्फ। वेल आई डोन्ट वर्क भेरी हार्ड माइसेल्फ। हेर्नुस् त, यति भनेको सबै कुरा भनेको म अल्छी छु नै भनेको हो नि त। आम रादर लेजी माइसेल्फ, म अल्छी छु। आम नट पार्टिकुलरली एक्टिभ माइसेल्फ, म एक्टिभ छैन भनेको मतलब म लेजी छु। त्यस्तै गरी आई डोन्ट वर्क भेरी हार्ड माइसेल्फ, म धेरै त्यस्तो मेहनतले कडा रूपमा काम गर्दिन भनेपछि त म अल्छी नै भयो नि। हो, सबै भनेको अल्छी भयो, हैन? हो, भन्नुको मतलब एउटै कुरालाई डिफरेन्ट वेमा भनिएको छ। ठीक छ? हो, यस्तै गरी वर्क इन ग्रुप्स have similar conversation starting with the remarks below. Each time add a reason or an explanation as in the example भनेर भनेको छ। ठीक छ? अब एक्जाम्पलको जसरी नै, सरी मैले माथिको पढ्ने, my bad, तल how many replies ending with myself can you think of for each of these remarks भनेर भनेको छ, हैन? अब माइसेल्फले चाहिँ अब कतिवटा रिप्लाई गर्न सकिन्छ त? अब तपाईले लेख्नुहोस् भनेर भनेको छ। अब सबैको 3 एउटा गर्न सकियो, हैन? माथिको टेम्प्लेट जसरी नै मैले माइ ब्याड, मैले 17.2 को पढिछु, है? त्यसको लागि सरी भन्दै मैले गरे 1 मा I spend all my time at home, हैन? म मेरो पुरै टाइम घरमा बिताउँछु भनेर भन्नु। अब त्यसलाई अब माइसेल्फ लगाएर भन्नु पर्यो। के भन्न सकिन्छ त? Yes, I stay at home the whole day myself. The whole day myself. Similarly, well, I never leave home myself. I never leave home myself. The final one छ, I don't go out myself. I don't go out myself. I don't go out myself. हेर्नुस् त, सबैमा के भनेको छ त? म घरमै बस्छु पुरै दिन। अर्को म घर कहिले छोड्दिन र अर्को म बाहिर जान्न भनेर भनेको छ। र यसको तीनटै मिनिङ के हो त? एउटै हो नि त, है? सेम थिङ इन अ डिफरेन्ट वे। सबैको मिनिङ आई स्पेन्ड अल माई टाइम एट होम भनेर भनेको। ठीक छ? ओके, बुझ्नुभयो? यस्तै गरी हामी अरू गरौँ। 2 मा हेर्नुस् त, गड आई फिल अफुल। अफुल भनेको नराम्रो फिल गर्ने अथवा अनवेल फिल गर्ने, टेरिबल फिल गर्ने भन्ने कुरा हो। ओके, ठीक छ? यस, आई एम not well myself. I am not well myself. Similarly, well, I feel quite bad myself. I feel quite bad myself. यस्तै गरी I feel terrible. I feel terrible myself. I feel terrible myself. ठीक छ? सबै भनेको चाहिँ I feel awful भनेर नै भनेको नि त। I'm not well myself. I feel quite bad myself. I feel terrible myself भनेको I feel awful भनेर भनेको सेम थिङ इन अ डिफरेन्ट वे। I usually get up late, हैन? म प्राय जहिले ढिला उठ्छु भनेको म मेरो बेड चाँडो छोड्दिन अथवा म मेरो बेडमा सुतिरहन्छु, मलाई बेडमा सुत्न रमाइलो लाग्छ, हैन? मन पर्छ भन्ने कुरालाई नै लेखौँ न, हैन? हो, सेम थिङ इन अ डिफरेन्ट वे। यस, I don't leave bed early myself. I don't leave bed early myself. यस्तै गरी
Well, I love my bed myself. I love my bed myself. अथवा I love bed myself गरौँ न यस्तै गरी I never get up earlier than myself. I never get early. I never get early. I never get up early. I never get up early. Get up early myself. हेर्नुस् त म प्राय जहिले ढिला उठ्छु हैन आई युजुअली गेट अप लेट को आई डोन्ट लिभ बेड अर्ली म मेरो बेड हैन खाट चाँडै छोड्दिन आई लभ बेड माइसेल्फ म बेडमा सुत्न हैन मलाई म बेडमा बस्न मलाई रमाइलो लाग्छ भनेको म चाँडै उठ्दिन भनेर त भनेको नि यस्तै गरी आई नेभर गेट अप अर्ली माइसेल्फ लास्टमा आई नेभर म चाँडो कहिले उठ्दिन ठीक छ सबैको मिनिङ एउटै भयो यस्तै गरी 4 मा हेरौँ I'm a very careless driver भनेको म के हो केयरलेसली चलाउँछु म चाहिँ केयरफुल्ली चलाउँदिन भनेर भन्नुपर्छ अथवा म ड्राइभ गर्दाखेरि अरु केही कुराको बारेमा सोचिरहेको हुन्छु त्यही भएर चाहिँ म केयरलेस ड्राइभर भएँ हैन यस्तै कुराको गरौँ हैन एउटै कुरालाई डिफरेन्ट वेमा पोर्ट्रे गरौँ यस I drive very carelessly myself यस्तै गरी well I don't drive very carefully myself यस्तै गरी मैले चाहिँ अरु कुराको बारेमा सोच्छु ड्राइभ गर्दाखेरि भनेपछि त अरु कुराको बारेमा सोच्छु भने त म केयरलेस ड्राइभरै भए नि त ओ I think of else when I drive myself हो सबैको मिनिङ के छ त म हैन लापरवाही चालक हो I am a very careless driver ओके यस्तै गरी 5 मा I'm hopeless at English भनेर भनेको छ हैन म चाहिँ इंग्लिशमा चाहिँ एकदमै होपलेस छु एकदमै नराम्रो छु एकदमै ब्याड छु एकदमै पोर छु मलाई चाहिँ राम्रोसँग बोल्न आउँदैन भनेर भनेको है अब त्यही कुरालाई हामी लेखौं यस I'm very poor at English myself Similarly, well, I couldn't learn English properly myself. यसपछि I can't make मलाई एउटा सिंगल सेन्टेन्स पनि करेक्टली बनाउन आउँदैन I can't make a single sentence correctly myself ठीक छ यसरी हामी गर्न सक्छौं 6 मा हेरौं I walk a lot म एकदमै धेरै हिँड्छु भनेपछि म गाडीहरु चाहिँ चढ्दिन मलाई गाडीसँग बसमा चढ्यो भने कारमा चढ्यो भने म सिक फिल हुन्छ हैन मलाई हेडाक हुन्छ भनेर भन्नु पर्यो त्यसको मतलब म हिँड्छु नि त हैन गाडी चढ्दा सिक हुने बित्तिकै त म हिँड्छु ओके यस I don't use a vehicle myself Similarly, well, I feel sick on a bus myself यस्तै गरी I prefer to go on foot myself ठीक छ अब यो सबैको मिनिङ के हो त I walk a lot भनेर भनेको छ यस्तै गरी कति छ 7 मा हेरौं or 6 1 2 3 4 5 अब दुईटा 5 लेखेर नि हुन्छ त कहिले 5 पछि 5 लेखेर ओके 5 6 7 मा I'm always broke भनेको म चाहिँ कंगाल छु हैन मसँग पैसा छैन भनेर भनेको ठीक छ अब यो भनेको चाहिँ अब मसँग हैन एक पेनी पनि हार्डली हुन्छ हैन मसँग पैसाको एकदम कमी छ को कुरा गर्नु पर्यो यस I hardly have a penny myself Yes, I hardly have a penny myself. यस्तै गरी well
I can't अब पैसा छैन भनेदेखि स्पेन्ड गर्न मिल्यो त I can't spend a single penny myself अथवा I have to think twice while spending a single penny myself मैले त्यो सिंगल पेनीलाई खर्च गर्नु पर्दाखेरि पनि दुईचोटी सोच्नु पर्छ कुरा I'm always worried about रुपी myself हैन 1 रुपैयाँको लागि पनि मैले चिन्ता गरिरहनु पर्छ रुपी myself भनेको जहिले पनि I'm broke मसँग पैसा छैन भनेको कुरा भयो अब लास्टमा I don't know anything about wine मलाई वाइनको बारेमा केही पनि थाहा छैन यो चाहिँ मैले तपाईको लागि छोड्दै ठीक छ म सरर भन्छु है मलाई वाइनको बारेमा केही पनि थाहा छैन भन्दाखेरि चाहिँ म चाहिँ के त वाइन खादिन हैन मैले चाहिँ वाइन टेस्ट गरेको छैन र मलाई अल्कोहलिक ड्रिंक मन पर्दैन अथवा यस्तै ठीक छ I don't know anything about wine yes I never tasted wine myself यस्तै गरी well I hate alcoholic drinks यस्तै गरी I never take alcoholic drinks पनि भन्न सक्नुहुन्छ ठीक छ अब यसरी चाहिँ तपाईले एउटै कुरालाई डिफरेन्ट वेमा तपाईले पोर्ट्रे गर्न सक्नुभयो भन्न सक्नुहुन्छ ठीक छ ओके यो त भयो द सेम थिङ इन अ डिफरेन्ट वे को कुरा अब हामी अर्को एउटा एक्सरसाइज हेरौं पेज नम्बर 124 ठ्याक्कै पल्टाउनुहोस् त पेज नम्बर 124 मा छ 17.7 मा क्लासिफाइङ भनेर भनेको छ ठीक छ ओके त्यहाँनेरि केही कुरा दिएको छ एकचोटी पढौं है त ल तपाईले पेज नम्बर 124 हेर्नु भएको छ भन्ने विश्वासले मैले पढ्न थाले which member of this set is the odd man out why भनेर सोधेको छ स्पाइडर एन्ड बटरफ्लाई मा हेरौं त स्पाइडर किन त both ants and butterflies are insect whereas spiders aren't also neither ants nor butterflies trap their food whereas spider do भनेर भनेको छ ठीक छ यस्तै गरी अर्को छ अब ant को कुरा गर्दाखेरि neither spiders nor butterflies live in colonies whereas ant do ant चाहिँ अरूहरुसँग बस्छ ठूलो मात्रामा है अब बटरफ्लाई मा both ants and spiders are carnivorous whereas butterflies aren't हैन ant र स्पाइडरले चाहिँ हैन मासुहरु खान्छ हैन इन्सेक्टहरु खान्छ तर बटरफ्लाईले खादैन भनेर त्यो कुरा गरेको छ अब यहाँनेर स्ट्रक्चर हेरौं both and है स्ट्रक्चर मा both and त्यसपछि whereas त्यसपछि neither nor को कुरा गरेको छ अनि फेरि whereas ठीक छ ओके ल यस्तै गरी तल हेर्नुस् त look at these other sets say why each member can be the odd man out भनेर भनेको छ 1 मा हेर्नुस् त के छ त क्यामेरा छ टेलिभिजन सेट छ टेप रेकर्डर छ अब टेलिभिजन सेट को बारेमा कुरा गरौँ फर्स्टमा ठीक छ टेलिभिजन सेट अब टेलिभिजन सेट किन अड भयो त भनेर भन्दाखेरि टेप रेकर्डरले र क्यामेराले केही कुरा रेकर्ड गर्न सकिन्छ फर फ्युचर है whereas television sets don't both cameras and tape recorders keep a record for the future whereas television set अथवा टेलिभिजन डोन्ट ठीक छ अब जान्नु पर्यो कि बोथ क्यामेराज एन्ड र यहाँनेरि whereas को स्ट्रक्चर अब यस्तै गरी अब अर्को एउटा छ क्यामेरा ल क्यामेरा किन अड म्यान आउट भयो त हेरौं त अब टेलिभिजन ओके मैले लेखेँ अर्को कलरले लेखौं न बोथ television sets and tape recorders मा चाहिँ ह्युमन भोइस आउँछ अडियो आउँछ तर क्यामेरामा आउँदैन हामीले यो अहिले क्यामेरा भनेको फोटोग्राफिक क्यामेरा मात्र है मुभी क्यामेरा हैन भिडियो क्यामेरा हैन अहिले यो क्यामेराले फोटो मात्रै खिच्न सक्छ भन्ने कुरा गरौँ है त
And tape recorders can present human voice, whereas cameras can't. यस्तै गरी अब टेप रेकर्डर ठिक छ। अब टेप रेकर्डर किन अड म्यान आउट भयो त भन्दाखेरि टेलिभिजन सेट र क्यामेराले चाहिँ अब साइट हैन भिडियोको बारेमा देखाउँछ तर टेप रेकर्डरले देखाउँदैन। बोथ television sets and cameras are concerned with video अथवा स्टिल इमेज अथवा साइट गरौँ न हैन साइट, whereas tape recorders don't. ठिक छ, tape recorders aren't. ओके यस्तै गरी है यो त भयो 1 को। अब 2 मा हेर्नुस् त कोल, वुड र आइरन भनेर भनेको छ। अब कोल, वुड र आइरनमा अब के युज गर्न सकिन्छ त गरौँ। अब फर्स्टमा कोल किन अड म्यान आउट भयो त ठिक छ। अब कोल किन अड म्यान आउट भयो भन्दाखेरि चाहिँ अब वुड र आइरन चाहिँ एक्सपेन्सिभ छ तर कोल छैन। बोथ वुड and iron are expensive, whereas coal isn't. अथवा तपाईले नाइदर र नर लगाउनुहुन्छ भने neither wood nor wood are cheap, whereas coal is भनेर पनि भन्न सक्नुहुन्छ। neither nor पनि इट्स अ सेम थिङ तर ठ्याक्क अपोजिट वेमा। अब हेरौँ वुड किन अड म्यान आउट त। वुड अब किन त भन्दाखेरि कोल र आइरन चाहिँ माइनमा पनि हो तर वुड हैन है। बोथ coal and iron are found in the mine, whereas wood isn't। ठिक छ। अब यसमा नाइदर नर लगाउनुहुन्छ भने neither coal nor iron are found in forest, whereas wood is भनेर भन्न सक्नुहुन्छ। ओके सिमिलरली अब हाम्रो अड म्यान आउट लास्टको आइरनमा ठिक छ। आइरनमा बोथ अब कोल र वुड चाहिँ फ्युलको रूपमा युज गर्न सकिन्छ। बोथ कोल एन्ड वुड आर युज्ड एज अ फ्युल तर whereas के त आइरन इजन्ट है सजिलो छ। यस्तै गरी रोम, एम्स्टरड्याम एन्ड भेनिस भनेर भनेको छ। ओके रोम, एम्स्टरड्याम, भेनिस। फर्स्टमा एम्स्टरड्यामको कुरा गरौँ। एम्स्टरड्याम चाहिँ इटलीमा छैन, रोम र भेनिस चाहिँ इटलीको सहर हो। एम्स्टरड्याम चाहिँ इटलीमा होइन। ठिक छ। एम्स्टरड्याम है बोथ रोम एन्ड भेनिस आर इन इटली, whereas Amsterdam isn't। त्यही कुरा लेखौँ बोथ Rome and Venice are in Italy, whereas Amsterdam isn't। Similarly रोमको कुरा गरौँ है। एम्स्टरड्याम र भेनिस चाहिँ दे आर बिल्ट अन आइल्यान्ड तर रोम चाहिँ केमा हो, रिभरमा हो है। ओके बोथ एम्स्टरड्याम एन्ड भेनिस were built
were built on the islands, whereas Rome is on the river. है रोम चाहिँ रिभरमा ओके यस्तै गरी भेनिसको कुरा गरौँ भेनिस चाहिँ है एम्स्टरड्याम र रोम चाहिँ क्यापिटल सिटी हो भेनिस चाहिँ हैन भेनिस चाहिँ जस्ट अ सिटी है बोथ एम्स्टरड्याम भनेको नेदरल्यान्डको क्यापिटल सिटी बोथ एम्स्टरड्याम and Rome भने इटली एम्स्टरड्याम भनेको नेदरल्यान्ड are the capital cities whereas Venice isn't ठीक छ अथवा Venice isn't the capital city okay similarly फोन नम्बर हेर्नुस् त पियानो अनि भयोलिन र पियानो एक्रोर्डियन भनेर भनेको छ हेरौँ त पहिला पियानोको हेरौँ ठीक छ पियानो अब दुईटामा डिफरेन्स के हो त भन्ने कुरा पियानो भन्दाखेरि अब बोथ पियानो एन्ड भयोलिन पियानो एक्रोर्डियन एन्ड भयोलिन आर पोर्टेबल तर पियानो होइन है बोथ द भयोलिन सानो हुन्छ र पियानो एक्रोर्डियन पनि सानो हुन्छ एन्ड द पियानो एक्रोर्डियन आर पोर्टेबल whereas द पियानो त ठुलो हुन्छ नि हैन पियानो इजन्ट ठीक छ अब के को कुरा गरौँ भन्दाखेरि अब भयोलिनको कुरा गरौँ यहाँनेरि डबल ओ लेखेछु मैले भयोलिन अब भयोलिनमा VIO violin okay neither the piano र पियानो एक्रोर्डियन चाहिँ के हो त स्ट्रिङ इन्स्ट्रुमेन्ट हो त हैन नि तर भयोलिनमा स्ट्रिङ हुन्छ nor the piano accordion is a stringed instrument whereas violin is violin मात्र string हुन्छ whereas the violin is ठीक छ ओके यस्तै गरी अथवा तपाईले के पनि भन्न सक्नुभयो त both the piano and the piano accordion have keyboards whereas violin hasn't पनि भन्न सक्नुहुन्छ ठीक छ सिमिलरली अब हाम्रो लास्टको एउटा छ पियानो एक्रोर्डियन भनेर भनेको छ है अब पियानो र भयोलिन चाहिँ दुवै क्लासिकल इन्स्ट्रुमेन्ट हो क्लासिकल म्युजिकको लागि युज हुन्छ तर पियानो एक्रोर्डियन चाहिँ मेनली लाइट म्युजिकको लागि युज हुन्छ है both the piano and the violin are used for classical music है शास्त्रीय संगीत भनेर भन्छ नेपालीमा म्युजिक whereas the piano accordion is used for light music ओके हामीले गर्यौं यो पियानो भयोलिन र पियानो एक्रोर्डियनको अब हाम्रो अर्को छ हेरौं 5 मा के छ त बाइसाइकल ट्रेन र सिप हेर्नुस् त बाइसाइकल ट्रेन र सिप अब फर्स्टमा त बाइसाइकलको कुरा गरौँ यो त एकदम सजिलो छ हैन एकदमै कम्पेयर गर्न पनि एकदमै डिफरेन्स वाला छ नि त हैन ओके
बाइसिकल फर्स्टमा अब सिप र ट्रेनलाई चाहिँ इन्जिन चाहिन्छ बाइसिकललाई चाहिँदैन both the train and the ship are powered by the engine whereas the bicycle isn't. Similarly ship को कुरा गरौँ सिपमा अब के त बाइसाइकलको पनि व्हील हुन्छ पाङ्ग्रा हुन्छ ट्रेनको पनि पाङ्ग्रा हुन्छ तर सिपको हुँदैन अथवा बाइसाइकल र ट्रेन चाहिँ ल्यान्डमा चल्छ सिप चाहिँ वाटरमा चल्छ भनेर पनि भन्न सक्नुहुन्छ है बोथ द बाइसाइकल and the train both the bicycle and the train have wheels पाङ्ग्राकै कुरा गरौँ have wheels whereas the ship hasn't shipको हुँदैन shipको कहिले पाङ्ग्रा भएको देख्नु भएको छ सायद छैन होला है अहिले बन्यो भने थाहा छैन तर अहिलेसम्म मैले चाहिँ देखेको छैन अब ट्रेनको कुरा गरौँ ट्रेनमा चाहिँ त्यो क्यारेज मिलेर चाहिँ बनेको हुन्छ नि हैन डब्बा मिलेर हो तर बाइसाइकल र सिपमा त त्यस्तो हुँदैन नाइदरको कुरा गरौँ अब neither the bicycle nor the ship is a collection of carriages whereas the train is हैन ट्रेनको त हैन डब्बा हुन्छ नि त तपाईले ट्रेन देख्नु भएको छ मैले चाहिँ फिल्मतिर मात्र देखेको हैन रियल लाइफमा चाहिँ देखेको छैन ल यो चाहिँ ट्रेन भयो रे ठीक छ अनि यहाँ यस्तो कनेक्सन हुन्छ अनि फेरि यहाँनिरबाट यस्तो हुन्छ है मैले भनेको बुझ्नु भयो यस्तै हुन्छ होला हैन ट्रेन भनेको ओके अनि यस्तो गरौँ न यहाँनिरबाट चाहिँ धुवा उडिरहेको व्हाटएभर हैन यो चाहिँ मेरो एकदम ब्याड ड्रइङ भयो ओके यस्तै गरी मैले 6 र 7 चाहिँ तपाईको लागि छोड्दिएँ तपाईको वर्क भनेर ठीक छ एकचोटी तर म भन्छु है त अब स्किङ चेस र फुटबल भनेर भनेको छ अब स्किङ भनेको चाहिँ स्किङ गर्नको लागि स्नो चाहियो तर चेस र फुटबल खेल्नको लागि चाहिए त स्नो चाहिएन है स्नो इज नेसेसरी फर के त स्किङ है अब के चाहिँ भन्न सक्नुहुन्छ त नाइदर चेस nor football needs snow to play whereas skiing needs snow हैन अथवा for skiing snow is necessary त्यस्तै गरी चेस है both skiing and football are outdoor games whereas chess is a indoor game त्यसपछि स्किङ भनेको चाहिँ प्राय कम्पिटिटिभ हुँदैन तर अर्को के चाहिँ हुन्छ र फुटबल र चेस चाहिँ कम्पिटिटिभ हुन्छ नि त हो both football and chess are competitive games whereas chess isn't त्यो चाहिँ चेसको भयो अब के चाहिँ भन्न सकिन्छ त फुटबल टिमले चाहिँ फुटबल टिममा मात्रै कम्पिट गर्छ भनेर भनौँ न फुटबल टिम कम्पिट नाइदर इन चेस nor in skiing whereas they do in football हैन तपाईले यसरी पनि कम्पेयर गर्न सक्नुभयो है फुटबल टिम्स कम्पिट neither in chess nor in skiing whereas they do in football हाम्रो लास्ट छ कफी लेट्युस र टोब्याको है अब कफीमा हेरौँ त both lettuce and tobacco are leaves whereas coffee is prepared from seeds यस्तै गरी लेट्युसको है neither coffee nor tobacco is a vegetable तर whereas lettuce is अब टोब्याकोको त्यति साह्रो कफी र लेट्युस युज हुँदैन टोब्याको जस्तरी है neither coffee nor lettuce is so widely used whereas tobacco is भनेर भन्न सके यो चाहिँ तपाईलाई मैले भने मात्रै यो चाहिँ लेखेर गर्ने काम मैले तपाईलाई छोड्दिएँ है ओके यति भनेर मैले यो भिडियो समाप्त गरेँ है तपाईलाई कस्तो लाग्यो यो भिडियो केही बुझ्नु भएको छैन भनेदेखि कमेन्ट गर्न सक्नुहुन्छ हामी फेरि पनि तपाईलाई बुझाउने प्रयास गर्नेछौँ त्यति भन्दै यो भिडियो यही टुङ्ग्याउन चाहन्छु थ्यांक यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाई
Keep learning. 𝘊𝗀𝘂𝗱𝗃. Peace.